कार्यक्रम शिखरतिर। नमस्कार, म विनोद त्रिपाठी। दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनमा पहिलोपटक शिखरतिर कार्यक्रम लिएर म उपस्थित भएको छु। यो कार्यक्रममा हामी सम्पूर्ण क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। देशको आर्थिक, सामाजिक र राजनीतिक विषयलाई लिएर यो कार्यक्रममा जोरदार छलफल हुनेछ। कार्यक्रम शिखरतिर। आज पहिलो कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपालको राजनीतिमा लामो समय बिताउनुभएका एकजना व्यक्तित्व। नेपालमा कर प्रणालीको आधुनिकता, निजीकरणको सुरुवात लगायतका विकासका मोडेलमा उहाँले 6 पटक मन्त्री भएर अनुभव सँगालिसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत। डाक्टर साहब नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? सन्चै। यो अहिले कोरोनाको सङ्कट र लकडाउनको अवस्था छ, हो। दिनचर्या कसरी बितिरहेछ डाक्टर साहब? अब लकडाउनको निर्णय सरकारले गरेको छ, जसले गर्दाखेरि हिँडडुल सबै बन्द भएको छ, आवागमन सबै बन्द भएको छ, घुमघाम सबै बन्द छ, सारा गतिविधिहरू चाहिँ बन्दै छन्। त्यस कारण घरमै बसिया छ। यो सङ्कटको घडीमा हाम्रो नेपालको राजनीति पनि बल्झिँदै गयो नि। यसलाई यहाँले एउटा राजनीतिज्ञको नाताले कसरी हेरिरहनु भएको छ? अब राजनीतिक बल्झिने भने त यो चाहिँ अहिले अरूको कारणले बल्झेको अवस्था होइन। सत्ताधारी दलभित्रको चाहिँ अलिकति द्वन्द्वात्मक स्थिति छ। त्यहाँ विवाद र अलिकति तानातान, अलिकति झैझगडा, अलिकति द्वन्द्व त्यहाँ भित्र देखिएको छ, जसले गर्दाखेरि त्यसको प्रत्यक्ष असर सरकारको शासन पद्धतिमा चाहिँ सरकारको यो नेपालको शासनमा पर्यो, सरकारलाई पर्यो, सरकारका गतिविधिहरूमा परे। अब कसरी टिकेर बस्ने भन्ने, अब सत्ताधारी जो सत्तामा हुनुहुन्छ, सरकारमा जो सत्तामा हुनुहुन्छ, उहाँहरू कसरी टिकेर बस्ने, उहाँहरूको चाहिँ नि अब त्यो उद्देश्यबाट प्रेरित हुनुहुन्छ भने अब चाहिँ नि उहाँका विपक्षमा जति छन् कसरी यो सरकारलाई असफल बनाएर नयाँ नेतृत्व ल्याउने भन्ने छ। त्यसले गर्दाखेरि समग्र अहिले नेपालको चाहिँ नि तपाईँको राजनीतिमा नराम्रो असर पारेको त्यसैले हो। अब जनताले सोचेका थिए अब चाहिँ नि एउटा दललाई बहुमत मात्रै होइन, अरूको पनि समर्थन पाएर दुई तिहाईको अब समर्थन संसदमा भइसकेपछि यो त दिगो हुन्छ, राम्रोसँग यसले काम गर्न सक्छ भन्ने चाहिँ नि अब आशा धेरै थियो, आकाङ्क्षा थियो। तर के भने चाहिँ नि त्यो अहिले छैन। त्यो फेरि चाहिँ नि के भने सरकारका गतिविधिले अब सरकार चाहिँ नि दिगो रहने जस्तो देखिए पनि प्रशासन चाहिँ नि स्थिरता छैन। प्रशासनमा दिगो छैन। बिचमा चाहिँ क्वेसन गरेँ, 46 साल पछाडि अत्यधिक सरकारका परिवर्तनहरू हुँदै गए। जति बेला कमजोर सरकार हुँदा पनि परिवर्तन नै भए, त्यसले पनि पुरा अवधि चलाउन पाएन। अहिले त सबैभन्दा बलियो पनि थियो र यो अवस्थामा पनि सरकार एउटा खालको अस्थिर अवस्थामा पुगिरहेको अवस्था छ। हाम्रो यो श्रृङ्खला 46 साल पछाडिको राजनीति परिवर्तनले स्थायित्व पाउन नसक्नुको कारण के देख्नुहुन्छ? खास गरी लामो समय यहाँ त राजनीतिमा हुनुभयो, एउटा तटस्थ विचारमा के देख्नुहुन्छ? होइन, तटस्थ गर्दाखेरि मैले अगाडि भने नि यो त सत्ताधारी दलको आन्तरिक समस्या हो। यो दुईवटा चाहिँ नि यो कम्युनिस्ट पार्टी एक भएर आए, जनताले चाहिँ नि एक छन् भनेर चाहिँ नि अब मतदाताहरूले भोट दिएर यी विजयी भए। तर त्यहाँभित्र यी दुईटा पार्टीका बिचमा पनि अहिले फरक मत देखिन्छन्। त्यस्तै त्यस दुईटा पार्टीभित्रका हिजोका पनि चाहिँ नि त्यहाँ एक छैनन्। त्यसकारण चाहिँ नि यो आन्तरिक समस्या, वर्तमान सत्ताधारी पार्टीको आन्तरिक समस्या, आन्तरिक विवाद र आन्तरिक शक्ति सङ्घर्षका कारणले यो समस्या निस्क्यो। यो त समस्या काङ्ग्रेसले पनि पटक बेहोरेको थियो, जुन कुरा कम्युनिस्टले पनि बेहोरिरहेको अवस्था छ। अबको राजनीतिमा काङ्ग्रेस त यसै पनि अहिले कमजोरको अवस्थामा छ, प्रतिपक्षमा त्यति धेरै सशक्त भएन भन्ने कुरा चाहिँ पार्टीभित्रबाट र बाहिरबाट पनि आवाज आएको छ। कसरी जान सक्ने अवस्था देख्न सक्नुहुन्छ? सुन्नु न, अब यसै भन्न म त हाम्रो काङ्ग्रेसभित्र पनि अलिकति चाहिँ नि अलिकति चाहिँ नि तपाईँको सानोतिनो चाहिँ नि त्यति गम्भीर मतभेद होइन, माने ऊ होइन, अब मतभेद छ, अलिकति गुटबन्दीको भावना अलिकति देखिन्छ। त्यसलाई सुधार गर्नु जरुरी छ। त्यसो भएर मैले त
मलाई त के लाग्दछ भने हेर्नुहोस्, जुन राजनैतिक पद्धति अहिले हामीले अपनाएको छौँ, सङ्घीय संरचना तयार पारेर चाहिँ निर्वाचन पनि सम्पन्न गरेर नयाँ सङ्घीय संरचना निर्माण भएको छ। त्यो सङ्घीय संरचना मात्रै होइन, डिसेन्ट्रलाइज्ड विकेन्द्रीकृत सङ्घीय संरचना छ। सबैभन्दा तल्लो वर्गको चाहिँ सरकार पनि छ, स्थानीय सरकार पनि छ। अब प्रदेशको सरकार मात्रै होइन, अब सङ्घीय सरकार र प्रदेशको सरकार मात्रै होइन, स्थानीय सरकार पनि छ। उसको पनि चाहिँ अधिकार सम्पन्न कन्स्टिट्युसनले ग्यारेन्टी गरेका अधिकारहरू छन्। भनेपछि अहिले 761 सरकार छन्। अब यसलाई धान्नको लागि यो नयाँ संरचना नेपालको लागि त यो नयाँ परीक्षण हो, नयाँ प्रयोग हो। अब यो राजनैतिक पद्धतिलाई राम्रोसँग धान्नको लागि यो विषयमा त जुन डाक्टर साहबले प्रकारले पटक-पटक राजनैतिक भनिसक्नु भएको छ नेतृत्वमा परिपक्वता हुनु पर्यो, जुन प्रकारको राजनैतिक नेतृत्वमा परिपक्वता हुनु पर्थ्यो, जुन प्रकारको सुशासन हुनु पर्यो, राजनैतिक दलहरूमा पनि चाहिँ जुन नेतृत्व छ त्यो जनतामा साँच्चैकै विश्वास आर्जन गर्ने, कमान्ड गर्न सक्ने, अब त्यो हुनुपर्नेमा अब राजनैतिक दलहरूभित्र पनि अब यो नेतृत्वको विवाद, नेतृत्वमा यत्रो चर्को विवाद हुन थालेपछि चाहिँ नि यसलाई सम्हाल्नलाई चाहिँ त्यति सजिलो छैन। डाक्टर साहबले यो विषयमा पटक-पटक भन्नुभएको छ। संहिताको कुरामा म प्रवेश गरेँ। अब डाक्टर साहबले यो विषय प्रसङ्ग निकाल्नुभयो। संहिता हाम्रो मुलुकले धान्न सक्दैन र यसलाई यदि चाहिँ नै सफल बनाउने हो भने यी प्रकारका संरचना पनि हटाउनुपर्छ भनेर बेला बेलामा बोल्नु भएको छ। तर त्यो पार्टीले संहितामा त प्रवेश गर्यो, पार्टीले त्यसलाई स्वीकार गरिसक्यो। यसका केही आधारहरू अहिले जुन प्रकारले संहिता गएको छ र पटक पटक यहाँले बोल्नुभएको संहिता हाम्रो मुलुकले धान्न सक्दैन भन्ने केही बुँदागत रूपमा हजुरले केही भन्न सक्नुहुन्छ? होइन, मैले भनेको कुरो के भने सङ्घीय व्यवस्था भने चाहिँ एकात्मक सरकार भन्दा चाहिँ नि महँगो व्यवस्था हो। यसको व्यवस्थापनमा पनि चाहिँ नि यसलाई धेरै परिपक्वता, धेरै क्षमता चाहिन्छ। फेरि नेपाल भने त सानो मुलुक हो, त्यसकारण हामीले संहितालाई स्वीकार गरिसकेपछि चाहिँ नि अब धान्न सक्ने संहिता बनाउनु पर्यो, धान्न सक्ने संहिता, यसलाई चाहिँ नि राम्रोसँग चाहिँ नि यसलाई कार्यान्वयन गर्न सक्ने संहिता चाहियो, सस्टेनेबल दिगो हुने खालको संहिता चाहियो भनेर त म पटक पटक भन्दै थिएँ। अहिले जसरी बनेको छ अब के को रोडम्याप? अब संविधान बनाएर चाहिँ नि निर्णय भइसकेपछि अब रोडम्याप के? अब त्यसैभित्र बसेर चाहिँ नि परिपक्वता देखाउनु पर्यो, अलिकति मितव्ययी ढङ्गले जानु पर्यो। अब अहिले चाहिँ नि प्रशासन यति महँगो हुन थालेको छ, सङ्घीय व्यवस्था हुने बित्तिकै अलिकति चाहिँ नि प्रशासनिक चाहिँ नि वित्तीय हिसाबले धान्न त यसै पनि गाह्रो पर्छ। 3 तहको सरकार छ, त्यहाँ माथि अहिले सरकारको प्रवृत्ति के छ भने चाहिँ नि खालि सुविधाहरू बढाउने, कार्यालयहरू आवश्यक अनावश्यक बढाउने, अनि काममा पनि धेरै डुप्लिकेसन छ। केन्द्रीय सरकार र प्रदेश सरकारकै बिचमा विवाद छ, प्रदेश सरकार र स्थानीय सरकारकै बिचमा पनि अब उनीहरूका जति पनि चाहिँ नि अब अधिकार क्षेत्रहरू छन्, कार्यक्षेत्रहरू छन्, त्यो बारेमा कन्फ्युजन छ, अलिकति भ्रम पनि ठाउँ ठाउँमा छ, विवाद पनि देखिन्छ। यसले गर्दाखेरि चाहिँ नि के भयो भने चाहिँ नि अनि अहिलेको सरकारको नेतृत्व जो छ, अहिलेको जुन नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेको छ, त्यसले चाहिँ नि पनि अब धेरै अनावश्यक बढी खर्च गर्ने, फजुल खर्चमा बढी खर्च गर्ने, अनि प्रशासनलाई पनि राजनीतिकरण गर्ने, आफ्ना पार्टीका नजिकका मान्छेहरू छन् भने चाहिँ महत्त्वपूर्ण जिम्मेवारी दिने। यसले गर्दाखेरि चाहिँ के भने चाहिँ अहिले सुशासनको अभाव छ, सुशासन भयो। यो असहमतिका बावजुद पनि काङ्ग्रेस त आफै सत्तारूढ दल सँगै पनि यो संहिताको कुरामा स्वीकार गरेको अवस्था छ। थोरै होला जनप्रतिनिधि काङ्ग्रेसका पनि छन् सङ्घीय संरचनामा हरेक प्रतिनिधित्व। यो विषय संविधान निर्माणकै प्रक्रियामा संविधान त्यति बेला काङ्ग्रेसले यी कुराहरूलाई किन संस्थागत रूपमा लगेन? यो कुरा यदि इम्पोर्टेन्ट थियो भने सुन्नुहोस् न, एउटा कुरा त के भने यो संविधान भनेको चाहिँ नि 2/3 कमसेकम 2/3 बहुमतले पास गर्नुपर्ने, सबैको चाहिँ नि कम्प्रोमाइज त केही न केही त कम्प्रोमाइज, सबैले आफूले भने जस्तै त हुँदैन सबैले, अनि सबैलाई एउटा चाहिँ मिडल ग्राउन्ड, कसैले केही आफ्ना त्याग गर्नु पर्यो, कसैले अर्काको कुरो पनि माने स्वीकार गरेर आफ्नो छोड्नु पर्यो, सबैले केही न केही गिभ एन्ड टेकको चाहिँ अवस्था
आएर जुन अब संविधान हामीले निर्माण गऱ्यौँ त्यसलाई स्वीकार गरेर अब राम्रोसँग कार्यान्वयन कसरी गरौँ, धान्न सक्ने ढङ्गले कार्यान्वयन कसरी गरौँ, कसरी दक्षता बढाउँ, कसरी चुस्त बढाउँ, कसरी मितव्ययी ढङ्गबाट चाहिँ अगाडि बढाउँ, कसरी विकासमुखी बनाउँ, त्यसतर्फ चाहिँ नि हामीले चाहिँ नि आफ्नो मूल कुरो चाहिँ हामीले चाहिँ नि प्रशासनिक क्षमता, राजनैतिक क्षमता वृद्धि गर्नुपर्छ, जसको परिणामले चाहिँ नि जनताको जीवन स्तरमा सुधार आओस्, आर्थिक उन्नति होस् र सामाजिक न्याय होस्। जुन प्रकारका लक्ष्यहरू हामीले संविधानमा राखेका छौँ त्यसलाई पुरा गर्न हामी चाहिँ नि सम्पूर्ण ढङ्गले प्रयासरत हुनु पर्यो। राजनीतिक स्वार्थभन्दा माथि उठ्नु पर्यो। अत्यधिक राजनीतिकरण गर्नु भएन। राजनीतिकरण भन्दा पनि चाहिँ नि पार्टीकरण बढी भयो। त्यसकारण चाहिँ नि हाम्रो अहिलेको पहिलेको प्राथमिकता भनेको चाहिँ नि आर्थिक विकास, आर्थिक समुन्नति हो। त्यसैलाई मुख्य प्राथमिकतामा बनाउनुपर्छ। जुन कुरो भाषणमा मात्रै सीमित हुँदैन, जुन पार्टीकरण भयो भन्ने डाक्टर साहबले भन्नुभयो। पार्टीकरण हिजो नेपाली काङ्ग्रेसको पालामा पनि भइरहेको थियो। कम्युनिस्टले नेपाली काङ्ग्रेसकै पालामा गइरहेको कुरालाई निरन्तरता दिएको होइन, त्यो बिल्कुलै होइन। नेपाली काङ्ग्रेसको समयमा यता कता त्यहाँ पनि चाहिँ भयो होला नि ठाउँ ठाउँमा थोरै, तर चाहिँ अहिले जसरी जताततै पार्टीकरण हुन थालेको छ त्यस वखतमा नियुक्तिहरू गर्दाखेरि सहमतिकै आधारमा नियुक्ति गरिन्थ्यो। त्यस वखतमा त्यत्रो पार्टीकरण भएको छँदै छैन। एउटा दुईवटा आइसोलेटेड ठाउँमा यताउता कहीँ भएको हुन सक्छन्, तर समग्रमा हुँदाखेरि चाहिँ नि त्यत्रो पार्टीकरण नेपाली काङ्ग्रेसले कहिले गरेकै थिएन। र त्यसको फेरि अर्को कुरो के भने त्यस वखतमा त अब धेरै समय त चाहिँ कोलिसन गभर्मेन्ट बन्यो, संयुक्त सरकार बन्यो। त्यसले गर्दाखेरि ब्यालेन्स पनि अस्थिरता ल्याएको छ नेपाली काङ्ग्रेस सहित कम्युनिस्ट सहित पनि त हो नि त। संयुक्त सरकार बन्दाखेरि त चाहिँ नि समग्रमा एकदलीय तपाईँको चाहिँ नि तपाईँको राजनीतिकरण चाहिँ हुने कुरो भएन, पार्टीकरण हुने भएन। अलिकति सन्तुलन पनि हुने कुरो भयो। दुवैलाई चित्त बुझ्ने ढङ्गले चाहिँ काम गर्नु पर्यो। त्यसकारण चाहिँ काङ्ग्रेसको समयमा यो थियो चाहिँ नि राजनीतिकरण त्यही नक्कल त्यही होइन। त्यसमा चाहिँ नि थोरै प्रतिशत चाहिँ नि थियो भने अहिले चाहिँ त्यसको 10 टाइम्स बढी राजनीतिकरण भएको छ। अब तपाईँ संवैधानिक आयोग, न्यायालयहरूमा पनि चाहिँ नि अहिले चाहिँ नि अब पार्टीको प्रभाव छान्ने, अब तपाईँको चाहिँ नि यो कार्यकारी सरकारको कार्यकारीको छायामा राख्ने प्रयास भइरहेको छ संवैधानिक आयोगहरूलाई पनि। यो कुरो त हामीले कहिले कल्पनै गरेको छैन। डाक्टर साहबलाई मैले चाहिँ अलिकति यो अहिलेकै सन्दर्भमा म प्रवेश गराएँ। धेरै पटक अर्थमन्त्री हुनुभयो, 5 पटक अर्थमन्त्री, एकचोटि परराष्ट्र मन्त्री जस्तो लाग्छ। मैले ठिक भने कि गलत भने? अहिले बजेट अधिवेशन चलिरहेको छ। यो सङ्कटको अवस्थामा अघिल्ला बजेटका अधिवेशनभन्दा केही न केही फरक कार्यक्रम आउने कुराहरू पनि चर्चा चलेका छन्। अबको बजेटको अधिवेशन यो सरकारले केही न केही राम्रो बनाएर लैजाने अथवा जनतालाई अथवा विकासका कुराहरूलाई सहज बनाउने कुन ढङ्गले लान सक्छ? केही एउटा यो केही दिनमा, यो फुर्सदको दिनमा केही मोडलहरू चाहिँ सोच्नु भएको छ? होइन, यो सरकारले कुरो त ठुलो ठुलो गर्छ जहिले पनि। अब बढी प्रोपोगेन्डिस्ट छ, प्रचारमुखी। वर्तमान सरकार अत्यन्त बढी प्रचारमुखी छ। मुखले चाहिँ ठुलो ठुलो गर्ने, त्यो कार्य गर्ने क्षमता पनि छैन, अनि चाहिँ उनीहरूको प्रशासनिक क्षमता पनि छैन। त्यसो भएर मैले के भन्दैछु भने बजेट बनाउँदाखेरि विगतमा जस्तो चाहिँ नि उहाँहरूले आर्टिफिसियल ढङ्गले इन्फ्लेटेड बजेट, यो चाहिँ नि त्यो चाहिँ नि तपाईँको फुकाएर, तपाईँको चाहिँ बेलुन जस्तो चाहिँ नि फुकाएर बजेट ठुलो बनाउने, ठुल्ठुला लक्ष्यहरू राख्ने, त्यो लक्ष्य कसरी पुरा हुन्छ अनि त्यही अन्तर्गत कार्यहरू कसरी चाहिँ नि कार्यान्वयन हुन सक्छ, त्यसको लागि पर्याप्त होमवर्क पनि छैन, अनि त्यसलाई कार्यान्वयन गर्ने क्षमता पनि छैन। ठुल्ठुलो टल क्लेम्सहरू, टल चाहिँ नि तपाईँको चाहिँ सत्तारूढ दलले हजुरहरू जस्तो एउटा अब विज्ञहरू जो व्यक्तिहरूसँग छलफल चलाएको छ कि छैन? छलफलमा केही छैन। अहिलेसम्म अब मलाई त जानकारी छैन, मलाई पनि कसैले चाहिँ गरेको छैन। जस्तो अहिले चालु वर्षकै बजेट हेर्नुहोस्, अब 1532 अरबको बजेट चाहिँ नि खर्च गर्ने भने। अब हुन त अहिले तपाईँको यो सङ्क्रमण आयो, कोरोना सङ्क्रमणले गर्दाखेरि चाहिँ धेरै आर्थिक क्षति पुगेको छ। त्यसले गर्दाखेरि
यो लागू हुन सकेन भन्नु त स्वाभाविकै हो। तर यो हुनुभन्दा अगाडि, यो सङ्क्रमण सुरु हुनुभन्दा अगाडि नै यो बजेटले जे लक्ष्यहरू राखेको थियो त्यो घटाउन थालिसकेका थिए। 6 महिना बजेटको मध्यकालीन एउटा चाहिँ समीक्षा गर्दाखेरि चाहिँ नि जुन बजेटका टार्गेटहरू थिए, यति हामी चाहिँ नि खर्च गर्छौँ भन्ने त्यो पनि घट्यो। त्यस्तै गरेर चाहिँ नि यति आम्दानी राजस्व उठ्छ भन्ने त्यो पनि घटेको छ। विभिन्न पक्षमा चाहिँ नि उनीहरूका चाहिँ लक्ष्यहरू चाहिँ हरेक सरकारको पालामा, जस्तो पहिल्यैबाट विभिन्न सरकारको पालामा विकास बजेट खास गरी चाहिँ नि त्यो विकास बजेट चाहिँ नि पुरा खर्च हुन नसक्नु या विकास त्यो सदुपयोग हुन नसक्नु, यो खास कारण किन नेपालमा निम्तिरहेको अवस्था छ? होइन, यसमा चाहिँ नि हाम्रो प्रशासनिक संयन्त्र अलिकति चाहिँ त्यति त्यसमा अभाव छ। तर पहिलेभन्दा अहिले त्यो चाहिँ नि पुरा हुन सकेको छैन। विगतमा पनि ठाउँ-ठाउँमा अब कहिलेकाहीँ चाहिँ नि त्यो विकास खर्च त्यति हुन नसकेको छ। कहिलेकाहीँ त मैले 97-98% पनि मैले मेरो एउटा 1-2 कतिपय मलाई सम्झना छ खर्च भएको छ। त्यस कारण चाहिँ नि अब एउटा त समग्रमा चाहिँ नि प्रशासनिक कमजोरीहरू कतिपय छन्। अनि राजनैतिक प्रभावको आधारमा बिना होमवर्क गरेर, बिना तयारी गरेर राजनैतिक प्रभावले गर्दाखेरि चाहिँ नि यसमा यति बजेट राख्ने भनेर चाहिँ नि घोषणा गरिदिएको छ। त्यसले गर्दाखेरि बजेट ठुलो हुन्छ। तर त्यसको लागि जुन जुन प्रकारले पहिला प्रारम्भिक तयारी भइसक्नु पर्थ्यो त्यो तयारी भएको छैन। त्यसरी म त जहिले पनि भन्छु के भने पहिलाबाट चाहिँ नि त्यसको लागि चाहिने प्रारम्भिक तयारी गरेपछि खर्च हुन सक्ने जति खर्च हुन सक्छ त्यति मात्रै बजेट राख्नु। र म त जहिले पनि के भन्छु भने चाहिँ नि अलिकति मितव्ययिताको आधारमा हामी जानुपर्छ। जथाभावी खर्च गर्ने कुरो रोक्नुपर्छ। र अहिलेको सरकारको त्यो चाहिँ नि छैन। अहिले तपाईँले देख्नु भएको छ अहिले के अरे यो सुकुम्बासी आयोग 500 भन्दा बढी चाहिँ नि राजनैतिक पदमा नियुक्ति गर्ने आफ्ना कार्यकर्तालाई भर्ने, यो यति सुविधा दिने, यस्ता मोटर दिने, राज्य मन्त्री निरन्तरता नि होइन। सुकुम्बासी भने सधैँ सुकुम्बासी हुँदैन नि, होइन। अहिले कम्युनिस्टले नि त्यही गर्यो। काङ्ग्रेस र कम्युनिस्टमा त यसमा त सुरुमा सानो सानो कमिटी बन्थ्यो, अत्यन्त मितव्ययी हुन्थ्यो। अब त्यो त कतिपय टुङ्गो लागि पनि सकेको छ। अब त त्यो समस्या देशभरि चाहिँ नि त्यो अवस्था त छैन। त्यस भएर मैले पछि हामी नै सरकारमा हुँदाखेरि पनि अब सुकुम्बासी आयोग बन्ने हो भने चाहिँ नि राजनैतिक नियुक्तिको आधारमा होइन, यो प्रशासनले नै गरोस्। बरु न्यायमुखी मान्छे त अलिकति न्याय सेवाका मान्छेहरूलाई पनि त्यसमा राखेर चाहिँ नि प्रशासनले नै त्यसलाई निर्णय गरोस्, जसले गर्दाखेरि राजनीतिकरण त्यहाँ पक्षपात नहोस्। यो त मेरो पार्टीको मान्छे छ, यसलाई चाहिँ यो दिनुपर्छ भन्ने जो एउटा चाहिँ नि तपाईँको एउटा तपाईँको निष्पक्ष ढङ्गबाट निर्णय हुँदैन, विधिपूर्वक नहुने एउटा सम्भावना हुन्छ। त्यसो भएर प्रशासनिक संयन्त्रबाटै चाहिँ नि जहाँ चाहिँ नि अब तपाईँको यो छन् भूमि सुकुम्बासी छन्, बास नभएको ठाउँ छ, उनीहरूलाई चाहिँ नि उपयुक्त ठाउँमा चाहिँ नि बासको बन्दोबस्त गर्ने, यी कुरोहरू चाहिँ नि अब त्यही ढङ्गले निष्पक्ष ढङ्गबाट हुनुपर्छ, न्यायिक ढङ्गबाट हुनुपर्छ, विधिपूर्वक हुनुपर्छ। म अलिकति आर्थिक विषयमा प्रवेश गर्न चाहेँ डाक्टर साहब। खास गरी यहाँकै पालामा निजीकरणको अवधारणा आयो। निजीकरण यहाँले चाहिँ सुरुवात गर्नुभयो। ती निजीकरण भएका उद्योगहरू धेरै जसो टाट पनि पल्टिए, नागरिक स्तरबाट निकै आलोचना पनि यहाँले खेप्नु पर्यो। यी सबै गलत हो। यो पनि नीतिगत रूपमा असफल भएको सुन्नु न, यो पनि चाहिँ नि मान्छेहरूको अर्धज्ञानका आधारमा भन्छन्। मेरो पालोमा होइन निजीकरण भएको। म मात्रै होइन, त्यसमा पुरा सरकारमा छलफल गरेर निर्णय भएको, पञ्चायतको पालादेखि नै सुरु भएको थियो। सुरुवात त्यहाँबाट भएको हो। जस्तो चाहिँ नि यो हिमाल सिमेन्टको सेयर चाहिँ नि त्यस वखतमा चाहिँ नि बिक्री सुरु भएको, त्यहाँ राम्रोसँग काम हुन सकेन। र पछि पनि किनभने सरकारले उद्योग चलाउने भनेको के हो भने चाहिँ नि अब निजी क्षेत्रले उद्योग चलायो भने त्यसबाट कमाएको नाफा उसको पकेटमा जान्छ। सरकारले उद्योग चलाएपछि त्यहाँबाट आएको नाफा सरकारको ढुकुटीमा जान्छ। अनि देशको हितको लागि, देशको विकासको लागि खर्च गर्न सकिन्छ भनेर चाहिँ नि पहिला समाजवादको नाममा सरकारले पनि उद्योग चलाउने भन्ने नीति थियो। तर अनुभवले के देखायो भने, सारा संसारभरिको अनुभवले, नेपालको अनुभवले पनि के देखायो भने अब सरकारले चलाएका उद्योगहरूबाट चाहिँ नि नाफा जति चाहिँ नि सरकारको ढुकुटीमा जानुको सट्टा
ती यत्रो ठुलो चाहिँ नि घाटामा जान थाल्यो 13-14 अरब चाहिँ नि तपाईँको चाहिँ नि को नोक्सान भएको चाहिँ नि तपाईँको क्युमुलेटिभ त्यत्रो ठुलो लस त्यस बखतमा भएको थियो। वर्षौ नै अरबौँ रुपियाँ चाहिँ नि यस्ता उद्योगहरूलाई धान्नको लागि चाहिँ नि मैले डाक्टर साहबलाई भन्न खोजेको कुरा पञ्चायतको पालामा ती उद्योगहरू सञ्चालित थिए, पछि नेपाली काङ्ग्रेसको पालामा आएर त बन्द हुँदै गए। ती उद्योगहरूलाई कतिपय चाहिँ नि निजीकरण गर्ने भनेर चाहिँ नि खुला प्रतिस्पर्धाबाट गरेको छ, खुला प्रतिस्पर्धाबाट गरेको छ। निजीकरण समिति बनाएको छ, त्यो समितिमा विपक्षी दलका मान्छेहरू पनि राखेको छ, विज्ञहरू राखेको छ। कुनै पनि निजीकरण गर्ने उद्योगको चाहिँ राम्रोसँग चाहिँ विज्ञहरू राखेर मूल्याङ्कन गरेर खुला प्रतिस्पर्धाबाट निजीकरण त्यसरी गरिएको छ। बिल्कुलै त्यसरी गरिएको छ। म त त्यस वखतमा मन्त्री पनि छैन होइन, म त कार्य समितिमा प्रत्यक्ष रूपले छँदै छैन, तर यो नीतिको पक्षमा म पनि हुँ। त्यो नीतिको डिफेन्ड गर्ने म हुँ। त्यस कारण चाहिँ नि अब फलानाले निजीकरण गर्यो भन्छ, ती चाहिँ बुझ्दै नबुझिकन जान्दैन। निजीकरण त यो सबैले छलफल गरेर चाहिँ नि अब सरकारले क्याबिनेटले निर्णय गरेको हो। निजीकरण समितिमा त प्रतिपक्षी दलका नेता पनि संसद सदस्य पनि हुन्छन्। प्रमुख दायित्व भयो नि त सरकारको, सरकारको त्यो नीति सही हो। त्यसले गर्दाखेरि हामीले निजी क्षेत्रलाई जसरी उद्योग धन्दाहरू खुला गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ त्यस बखतमा उद्योगबाट जति चाहिँ नि राष्ट्रिय आयमा चाहिँ नि योगदान हुन्थ्यो बढ्न थाल्यो। 1990 को दशकको अन्त्यमा चाहिँ नि औद्योगिक क्षेत्रको योगदान कुल गार्हस्थ्य उत्पादनमा 9% 10% पुग्यो। जम्मा 5% 6% थियो 1990 को 91 त्यो 1990 को दशकको अन्त्यमा 9% 10% पुगिसकेको थियो। अहिले त्यो घटेर फेरि चाहिँ नि पछि घटेर चाहिँ नि अहिले फेरि 5% मा छ। त्यस कारण जुन बखतमा यो निजी क्षेत्रलाई ओपन गरियो, धेरै उद्योगहरू खोले, एउटा चाहिँ नि अब त्यो बिर्गन चिनी कारखानालाई निजीकरण गर्न खोज्दाखेरि लिन कोही पनि तयार भएन, जसले लिए पनि यो घाटा जान्छ भनेर। तर निजी क्षेत्रकै चाहिँ नि दर्जनौँ उद्योगहरू अहिले त्यसपछि निजी क्षेत्रलाई पनि खुला गरियो जसले गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि अब एउटा तपाईँ छाला जुत्ता कारखाना बन्द भयो, अहिले 50औं छाला जुत्ता कारखाना छन्। देशबाट चाहिँ नि देशमा मात्रै चाहिँ नि तपाईँको आन्तरिक बजारमा मात्रै देशभित्रको चाहिँ नि जुत्ताहरू चाहिँ नि बिक्री हुँदैन, विदेशमा पनि बाटो भयो। तर सरकारको सम्पत्ति, देशको सम्पत्ति जस्तो बाँसबारी छाला जुत्ता कारखाना थियो, त्यो त बन्द भयो नि। योतिर सरकार गम्भीर भयो होइन। सम्पत्ति अहिलेसम्मको सरकार राम्रोसँग बुझ्नु, सम्पत्ति भनेको उद्योग भनेको त्यसबाट आम्दानी हुनु पर्यो। यो थोत्रो मेसिनहरू मात्र राखेर सम्पत्ति भनेर गभर्न गर्छ। सञ्चालित त थियो नि त बाँसबारी जुत्ता सञ्चालन गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ फाइदा हुने होइन, त्यसबाट चाहिँ सरकारको ढुकुटी नोक्सान हुन थाल्यो। किनभने घाटा यत्रो चाहिँ बताए। अहिले चाहिँ उद्योगहरू चलेको छन्, तर उनीहरूले उल्टो सरकारको ढुकुटीमा पैसा बुझाउँछन्। अहिले चाहिँ त्यस बखतमा जम्मा 12 अरबको राजस्व उठ्थ्यो, अहिले चाहिँ कतिको अरबको राजस्व 1000 अरबको राजस्व उठ्छ। राजस्वको दायरा त बढेको छ, किनभने करको शैली पनि बढ्यो। दायरा मात्रै बढेन, आयकरहरूबाट पनि बढ्छ। निजी क्षेत्रका उद्योगहरूले कर बुझाएको छन्, त्यस बखतमा चाहिँ नि आउँदैन थियो। त्यस कारण चाहिँ नि जसरी निजी क्षेत्रको चाहिँ नि तपाईँको भूमिका बढ्दै गयो, राजस्वको चाहिँ नि सरकारको ढुकुटी पनि बढ्यो। अब सरकारले उद्योग चलाउँदा अरूबाट उठाएको पैसा पनि चाहिँ नि ती उद्योगको ढुकुटीमा चाहिँ नि उद्योग चलाउनलाई चाहिँ नि उद्योगको घाटा पूर्ति गर्न खर्च गर्नु पर्थ्यो। अब अहिले आएर त्यो अवस्था भएन। जनताको सेवा पनि बढेको छ। अब ब्याङ्किङ क्षेत्र हामीले समयमा खुला गरिदियौँ होइन, बढी ब्याङ्कहरू खोल्न थाले। अहिले ब्याङ्किङ क्षेत्रबाट मात्रै वर्षमा 80, 90, 70, 80 अरब रुपियाँ सरकारको ढुकुटीमा करको रूपमा पुग्छ होइन। दूरसञ्चारलाई पनि ओपन गरियो, दूरसञ्चारलाई पनि खुला गरेर चाहिँ खुला गरिसकेपछि अहिले 60, 70, 50, 60 अरब रुपियाँ सरकारको ढुकुटीमा दूरसञ्चारबाट चाहिँ करको रूपमा जान्छ। जति जति चाहिँ नि यो जसरी खुला गरियो, खुला अर्थतन्त्र भनेको चाहिँ नि अब सबैलाई खुला गर्ने हो। जसले आफ्नो क्षमता छ, जसको पुँजी छ, त्यसलाई राम्रोसँग उपयोग होस्,
त्यसले जनताको सेवा पनि बढ्छ र सरकारको ढुकुटी पनि बढ्छ, जसले गर्दाखेरि विदेशप्रति हाम्रो चाहिँ नि आर्थिक यो जति निर्भरता थियो त्यो निर्भरता अब निकै घटेको छ। हामीले ल्याएका सुधारका कारणलेहरू, हामीले ल्याएका उदारवादी चाहिँ नि जुन उदार अर्थनीतिका साथसाथै अरू जे जस्तै चाहिँ नि सुधारहरू गऱ्यौँ, राजस्वको क्षेत्रमा जो जति सुधारहरू गऱ्यौँ, त्यसले गर्दाखेरि चाहिँ नि यो सरकारको ढुकुटी बढ्यो, राजस्व बढ्यो र विदेशप्रतिको चाहिँ हाम्रो निर्भरता घट्न थाल्यो। कार्यक्रम शिखरतिर कार्यक्रम शिखरतिर। डाक्टर साहब फेरि स्वागत छ। हजुर भन्नुहोस्। पछिल्लो पटक नेपालका सिमाना क्षेत्रहरू निकै विषयमा यी विवाद उत्पन्न भइरहेको छ। नेपाल भारतको सिमानाका विवाद पहिल्यै पनि थिए। अहिले दार्चुला क्षेत्रको लिपुलेक लिम्पियाधुराको विवाद चर्केको छ। खास गरी भारतले नेपालतर्फकै जमिनमा मानसरोवर जाने सडक निर्माण गरिरहेको छ, जुन उद्घाटन अस्ति भारतका एकजना मन्त्रीले गरिसक्नु भएको छ। यो विषयमा 12 वर्षको त्यो सडक निर्माणको प्रक्रिया 12 वर्षदेखि चलिरहेको रहेछ र त्यो मा नेपाली काङ्ग्रेसको बिचमा पनि सरकार बन्यो, अन्य सरकारहरू पनि बने। यो यस्तो संवेदनशील विषयमा अहिलेसम्म किन कुनै पनि सरकारहरू संवेदनशील हुन सकेन? खास गरी काङ्ग्रेस किन यसमा जवाफदेही उत्तर? पहिला त उनीहरूले त्यो जमिन हाम्रै जमिन हो भनेर चाहिँ नि अब हाम्रो के अरे नेपाल र भारतको सिमाना भनेको चाहिँ नि महाकाली नदी हो। महाकाली नदी कुन हो भन्ने बारेमा चाहिँ नि अलिकति विवाद छ। हामी चाहिँ नि जो लिम्पियाधुराबाट महाकाली नदी आएको त्यसैलाई मान्नुपर्छ भनेर हामी भन्दैछौँ, होइन? अनि उनीहरू चाहिँ होइन यताबाट आएको भनेर चाहिँ अर्को चाहिँ नि कृत्रिम भनिन्छ। म त त्यहाँ पुगेको छैन। कृत्रिम भनेर अर्को नदीलाई चाहिँ नि उनीहरूले देखाइरहेका छन्, जसले गर्दाखेरि अहिले जो बनाएको छ, अहिले जहाँबाट यो सडक गएको छ, उनीहरूले आफ्नै जमिन हो भनेर पहिलेदेखि कब्जा गरेर बसेका छन्। अब यसै सिलसिलामा जहाँसम्म अहिलेको सडकको त्यो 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 भूमिबाट उनीहरू हिँडेर चाहिँ नि यो त कैलाश मानसरोवर पुग्थे, अब चाहिँ हामीले सडक बनायौँ भन्छन्। अब यही सिलसिलामा यो राम्रोसँग यहाँले चाहिँ नि बुझ्नुपर्ने कुरो के भने अब त धेरै जानकारी पब्लिकमा पनि आइसक्यो। 2015मा चीन र भारतको बिचमा लिपु लेकबाट चाहिँ नि अब एउटा त्यहाँ व्यापारिक केन्द्र बनाउने, चीन र भारतको बिचमा दुई देशीय व्यापारिक केन्द्र लिपु लेकमा बनाउने भनेर उनीहरूको चाहिँ नि 2000 आजभन्दा 5 साल अगाडि सम्झौता भयो। त्यस बखतमा हाम्रै सरकार थियो। त्यस बखतमा हामीले आपत्ति जनायौँ। संसदीय समितिहरूमा पनि चाहिँ यो कुरा चर्चा भयो। अनि सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले आफैले चाहिँ टेलिफोन गरेर चाहिँ नि अब उहाँसँग आपत्ति जनाउनु भयो। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग आपत्ति जनाउनु भयो। यसमा चाहिँ तिमीहरूले हामीसँग परामर्श नगरिकन चाहिँ नि नेपालको भूमि समेत भएर यो तिमीहरूले गर्नु हुँदैन भनेर आपत्ति जनाउनु भयो। म त्यस बखतमा भर्खर नेपालमा भुइँचालो ठुलो भुइँचालो आएर चाहिँ नि हामी अन्तर्राष्ट्रिय सम्मेलनको तयारी गर्दै थियौँ। त्यही अन्तर्राष्ट्रिय सम्मेलनको तयारीको सिलसिलामा म नरेन्द्र मोदीलाई निमन्त्रणा दिन भारत गएको थिएँ। भारतमा चाहिँ नि मैले अनि यो कुरा उठाएँ। यो अहिलेको परराष्ट्र सचिव जो हुनुहुन्छ भारतको, उनी चाहिँ नि परराष्ट्र सचिव थिए त्यस बखतमा। मलाई भेट्न आउँदाखेरि चाहिँ नि यो जसरी चाहिँ लिपु लेकमा चाहिँ नि दुई देश चाहिँ नि ऊ भयो, सम्झौता भयो, त्यो गलत हो। त्यो चाहिँ नेपालको त्यसमा दाबी छ। किनभने चाहिँ नि भन्दाखेरि उसले असहमति जनायो। होइन, त्यो त हाम्रो जमिन हो। त्यो त्यहाँ लिपु लेकमा म पनि गएको छु, यो छु ऊ छु भनेर चाहिँ नि त्यो नेपालको होइन हिन्दुस्तानको हो भनेर मैले चाहिँ नि त्यसमा आपत्ति जनाएँ। त्यो हुँदै होइन। हाम्रो चाहिँ नि जो 1816मा जो सन्धि भयो, त्यो सन्धि अनुसार महाकाली नदी नै हाम्रो सिमाना हो। महाकाली नदी त्यहाँबाट होइन यति उता जान्छ, त्यो जमिन हाम्रो हो। त्यसकारण हाम्रो बिचमा यो विवाद छ, यो सिमाना सम्बन्धी विवाद छ। यो दुई देशको बिचमा तुरुन्त टुङ्गो नलागिकन चाहिँ नि यो कुरो तिमीहरूले चाहिँ हुँदैन, यो जमिन हाम्रै हो, हाम्रो आपत्ति छ, रोक भनेर भनेपछि चाहिँ नि भनेर मैले पनि धेरै आपत्ति जनाएँ। उनीहरू त्यस बखतमा खुसी थिएनन्, होइन। अब मैले त्यो आपत्ति जनाएपछि चाहिँ नि
उनीहरू खुसी भएर मोदीजीसँग मेरो एपोइन्टमेन्ट नै त्यो दिन रोकियो यसले अब यो कुरा गर्न लाग्छ भनेर के अरे सुशीलजीले त्यही दिन कुरा गर्नु भएको रहेछ मोदीसँग सुन्न राम्रोसँग सुन्नुहोस् म त्यसमा अलिकति अगाडि जान खोजेको डाक्टर साहब जस्तो त्यसकारण हामीले आपत्ति कसरी गरेको थियो अनि निर्माण चाहिँ त्यो सम्झौता भएपछि अनि उनीहरूले चाहिँ सडक निर्माण सुरु गरे त्यसको पछि सुरु गरे त्यस बखतमा त हामी सरकारमा छँदै छैनौँ त्यसपछि निर्माण हुँदाखेरि अब नेपालले थाहा नपाएर हो कि के हो अक्सर चाहिँ नि अब मौनता नै देखियो यहाँ तर अहिले अब चाहिँ उसले चाहिँ नि उद्घाटन गरेपछि अब पब्लिकमा चाहिँ नि आयो उहाँको हाम्रो चाहिँ सुशीलजीको त्यस बखतमा हिन्दुस्तान भ्रमण गर्न चाहिँ योजना पनि थियो यही कारणले गर्दाखेरि उनीहरूले चाहिँ नि बोलाउन पनि चाहिँ नि हिचकिचाए निम्ता गरेनन् किनभने यहाँ प्रधानमन्त्री नयाँ हुने बित्तिकै जहिले पनि चीन र भारत भ्रमण गर्ने अब हिन्दुस्तानमा पनि चाहिँ नि भ्रमण उनीहरूले बोलाएनन् किनभने चाहिँ नि उहाँले यसबारेमा आपत्ति गरेर यो कुरा उठाउनुहुन्छ भनेर त्यसकारण नेपाली काङ्ग्रेसले कति आपत्ति गरेको रहेछ राम्रोसँग बुझ्नुहोस् यो विषयभन्दा अगाडि म प्रवेश गर्छु 2052 सालमा वारी महाकाली वारी जहाँ नेपालको जमिनमा भारतीय सेनाहरू चाहिँ नि प्रवेश गरे र त्यो विषयहरू समाचारमा छ्यापछ्यापी आयो त्यस पछाडि पनि पटक पटक चाहिँ भारतीय सेनाहरू दार्चुलाको यो सिमानामा यसरी बसिरहेछन् भन्ने कुराहरू न्युजहरू आउँदै आउँदै गए पछाडि भारतको यो विषयमा भारतले कहिल्यै पनि नेपालबाट अब्जेक्सनको फेस गर्दै गरेन र पछाडि जहाँ 2015 सम्म आउँदाखेरि भारतले जुन जमिन छ त्यहाँ चाहिँ आफ्नै सेना छन् त्यही बाटो चाहिँ लैजाने भन्ने तवरले चाहिँ उसले आफूलाई पायो र त्यति बेला नेपाली काङ्ग्रेसले विरोध गरेको भए नेपाली भूमिमा भारतीय सेना चाहिँ नजिकै सिमानामा आएर बसिरहेछन् त्यो विषयमा अब्जेक्सन जनाएको भए काङ्ग्रेसले रोकेको भए सम्झौता 2015 मा आएर त्यो बाटो बनाउने विषयमा सम्झौतामा नेपाललाई दुईटै देशले सोध्थ्यो होला नि यो विषय पनि त इम्पोर्टेन्ट हो नि यो पनि अर्धज्ञानको आधारमा तपाईँ बोल्दै हुनुहुन्छ राम्रोसँग त्यति बेला भारतीय सेना आएको कुरा प्रशस्त समाचार माध्यममा नेपालको सम्झौतै भएको छ त्यो सुन्नु न सम्झौता नेपालको चाहिँ त्यस बखतमा चाहिँ नि किनभने अब राणाकै समयमा चाहिँ सायद त्यो सम्झौता भएको सम्झौता के हो भने चाहिँ नि पहिला अब चीन र भारतको चाहिँ नि ऊ थियो अब उनीहरू चाहिँ नि हिमाल नै चाहिँ नि हाम्रो एउटा ऊ हो चाहिँ नि हिमालसम्म चाहिँ नि हामीले ध्यान दिनुपर्छ भनेर चाहिँ नि अब मिलिट्री सम्झौता समेत चाहिँ नि भएको त्यस वखत राणाकै समयमा भएको त्यही कारणले गर्दाखेरि चाहिँ नि अनि नेपालको विभिन्न भागमा खालि चीनको बोर्डरको छेउछाउ लगायत यहाँ चाहिँ नि कालापानीमा समेत विभिन्न ठाउँमा चाहिँ नि तपाईँको चाहिँ नि यी भारतीय सेनाहरू बस्ने गर्थे त्यो नेपालसँग भएको सम्झौता अनुसार मेरो विचारमा त्यो राणाकै समयमा भएको सम्झौता विभिन्न ठाउँमा यसरी बसेको र पछि चाहिँ नि राजा महेन्द्रको समयमा कि वीरेन्द्रकै समयमा यो आउँदाखेरि हो राजा महेन्द्रको अनि ती सेनाहरू सबै ठाउँबाट चाहिँ नि फिर्ता गर्ने भनेर चाहिँ नि मलाई सम्झना छ त्यस बखतमा कृतिनिधि विष्टजी प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ नि घोषणा गरेको त्यसलाई फिर्ता लिने निर्णय भयो निर्णय हुँदा विभिन्न ठाउँबाट चाहिँ भारतीय सेनाहरू चाहिँ नि त्यो जो थिए फिर्ता आए तर त्यहाँबाट चाहिँ नि फिर्ता भएन त्यहाँबाट चाहिँ फिर्ता आएनन् अनि त्यस बखतमा चाहिँ नि के भयो भने चाहिँ नि भर्खरै चीन र भारतको चाहिँ नि लडाइँ भएको थियो त्यस बखतमा उनीहरू चाहिँ नि अनि त्यहाँ राजा महेन्द्रले सायद त्यस बखतमा चाहिँ नि यो फिर्ता माग्यो भने चाहिँ नि फेरि चीनको पक्षमा लाग्यो भनेर चाहिँ नि भन्लान् भनेर यो काला पानीमा चाहिँ नि अन्तबाट फिर्ता आए पनि काला पानीमा चाहिँ नि त्यहीँ रहे त्यो पञ्चायतको टाइममा अन्तबाट फिर्का आउँदा नि त्यहीँ रह्यो त्यसलाई कन्टिन्यू गरेर बसे त्यो नेपाली भूमि नै हो अनि फेरि अर्को डिफेक्ट के हो त आयो नि त सेना फिर्ता भारतीय सेनालाई फिर्ता लैजाऊ भनेर प्रतिपक्ष दल अन्य दलले त नेपाली काङ्ग्रेसलाई पटक पटक त भने हो नि त त्यो बिचमा त्यति बेलामा 2052-55 सम्म मात्रै होइन भारतीय सेना यसरी यो ठाउँमा आएर बसेका छन् यो भारतीय सेना फिर्ता पठाउनु पर्यो भनेर पटक पटक आवाज उठाएको छ त्यति बेला कसले आवाज उठाएको सुन्नु भएको वक्तव्य निकाल्नु भएको छ तपाईले सुन्नु भएको छ त्यति बेलाको तत्कालीन कम्युनिस्टहरूले है उही खाली एक कम्युनिस्टले नभनेको कुरा पनि तपाईले भने भन्नुहुन्छ यो विषयमा फेरि काङ्ग्रेसलाई मात्रै दोष दिन खोजेको होइन कि मैले के भनेको डाक्टर साहब कि
त्यति बेलै यदि भारतीय सेना हटेको भए 2015मा चीन र भारत बीच सम्झौता हुन सक्दैन थियो, हामी आफ्नो अडानमा रहेको भए भन्न मात्र मैले त्यस बखतमा चीन र नेपाल र भारतको बिचमा चाहिँ जुन सन्धि भयो त्यो सन्धिको तुरुन्तै खिलाफमा जान चाहिँ नि त्यति कठिनाई थियो। हाम्रो चाहिँ नि धेरै त्यस बखतमा भारतसँग बढी डिपेन्डेन्ट पनि थियौँ आर्थिक रूपले, त्यसकारण त्यस बखतमा त्यत्रो विरोध भएको होइन, कसैले पनि विरोध गरेको त्यो होइन। किनभने त्यो त्यो त्यसकारण चाहिँ नि यो काङ्ग्रेसले गरे भन्ने कुरो चाहिँ नि भन्दैन भनौँ 30 वर्ष त पञ्चायती व्यवस्था नै थियो नि, 30 वर्ष त पञ्चायती व्यवस्था नै थियो नि। त्यस बखतमा उनीहरूले फिर्ता लिए ठिकै भयो, तर कालापानीमा त्यसै बखतदेखि निरन्तरता त्यसै बखतदेखि दिएको हो र चाहिँ त्यस बखतदेखि फिर्ता नलिएको। अर्को कुरो यो पनि याद राख्नुहोस्, यो अहिले जो हामी लिम्पियाधुराबाट जाने चाहिँ महाकाली नदी नै हाम्रो चाहिँ नि ऊ हो भनेर चाहिँ भन्दैछौँ लिम्पियाधुरासँग, तर नेपालको नक्सा नै पहिले नेपालको नक्सा नै चाहिँ नि कालापानी र लिपु लेकको छेउसम्म चाहिँ नि त हाम्रो नक्सा छ, तर लिम्पियाधुरासम्म चाहिँ नि हाम्रो नक्सा चाहिँ नि देखाएको छैन। त्यसकारण विभिन्न जो चाहिँ नि थिए त्यो त्यस बखतमा लिम्पियाधुरासँगको त अहिले चाहिँ नि आपत्ति गरेर चाहिँ नि अहिले नै कुरा हुन थालेको। सिमाना यो विवादलाई अब बुँदागत रूपमा बताइदिनुहोस्, कसरी समाधान हुन सक्छ, सरकारले के गर्नुपर्छ? होइन, सरकारले त पहिला बाइल्याटरल टक नै गर्नु पर्यो, यो प्राइम मिनिस्टर लेभलमै कुरा गर्नु पर्यो र समाधान निकाल्नुपर्छ। यो बाइल्याटरल समस्या हो, त्यसकारण चाहिँ नि राजनीतिक लेभलमै माथिल्लो लेभलमै गम्भीरतापूर्वक कुरा गरेर चाहिँ नि समाधान निकाल्नुपर्छ। हामीले चाहिँ नि लिनुपर्छ। सत्तारूढ दल नेकपा भित्रैबाट अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर केही नेताले पनि बोलिरहेको अवस्था छ, यसलाई के अन्तर्राष्ट्रियकरणको अवस्थाभन्दा पहिला त चाहिँ नि बाइल्याटरलबाट नसुल्झिएपछि अनि अन्तर्राष्ट्रियकरण गर्ने। अहिले त चाहिँ नि जस्तो सचिव लेभलबाट टुङ्गिने भनेको छ, बोर्डरको चाहिँ नि जति पनि तपाईँको डिफरेन्स डिस्प्युट छ त्यो सचिव लेभलबाट परराष्ट्र सचिव लेभलबाट वार्ता भएर टुङ्ग्याउने भनेको छ, त्यो त्यसैबाट टुङ्गो लागेको छैन। त्यसबाट टुङ्गिएन भने प्रधानमन्त्री लेभलमा जानु पर्यो, त्यसबाट नै टुङ्गियो भने आफ्ना सम्पूर्ण प्रमाण भएर चाहिँ नि अन्तर्राष्ट्रिय लेभलमा पनि जान सक्ने अवस्था छ। हेर्नुहोस्, यस्ता बोर्डरको डिस्प्युट चाहिँ नि अहिले संसारभरका सबै मुलुक, इन्डिया र भारतकै बिचमा पनि डिस्प्युट छ, इन्डिया र पाकिस्तानकै बिचमा पनि डिस्प्युट छ। यस्ता भइरहन्छ। सत्तारूढ दलकै एकजना नेताले भन्दै हुनुहुन्छ अब यो विवादको दीर्घकालीन समाधानको लागि खास गरी त्यो नागरिक तहबाट पनि कहिले कहिले आवाजहरू उठ्ने गरेको थियो, काँडे तार लगाएर हामी स्थायी रूपमै समाधान जानुपर्छ, सिमानालाई तारबार गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ। हाम्रो यो सिमाना विवाद त सधैँ बल्झिरहेको अवस्था छ, त्यसले नेपाललाई मात्र होइन इन्डियालाई पनि असर पऱ्यो होला। नेपाल त झन् बढी चाहिँ इन्डियाबाट मिचिएको प्रसङ्गहरू आइरहेछ, जुन सीमाविदहरूले पनि हामीलाई यो कुराहरू सार्वजनिक गरिरहेका छन्। अब सिमाना विवादको समाधान तारबार एकमात्र उपाय हो? अब त्यो त म चाहिँ यसबारेमा एक्सपर्ट होइन। हेर्नुहोस्, यसबारेमा चाहिँ जो हाम्रो सम्बन्धित विभागहरू सम्बन्धित विज्ञहरू छन् यस क्षेत्रका, उनीहरूसँग बसेर के गर्नुपर्छ भनेर चाहिँ नि हुनुपर्छ। अब कतिपय ठाउँमा त त्यो तारबार छँदै छैन, हाम्रो त ओपन बोर्डर नै हो। पहिला त उनीहरूले स्वीकार गर्नु पर्यो हाम्रो यो हो भनेर। तारबार लाएर चाहिँ भोलि लडाइँ गर्न भनेर त खालि 10 गजा सार्ने यो प्रक्रियाले त सधैँ दुवै देश बिच चाहिँ नि झन्झट र चाहिँ झमेला मात्रै भयो नि। यसले त्यो समाधानको बाटो दुई देशकै बिचमा राजनीतिक तहमै वार्ता गरेर चाहिँ नि एउटा समाधानको बाटो निकाल्नुपर्छ। नेपाली काङ्ग्रेसले यो विषयमा स्पष्ट रूपमा अझै केही कुराहरू सार्वजनिक नगरेको अवस्था छ। तपाईँले नबुझेर हो, यो विषय चाहिँ सधैँ भनिराखेका हो, हामी सधैँ भनिराखेका छौँ, अहिले मात्रै होइन। पहिला सबै दलको बैठक बस्दा पनि हामीले आफ्नो पोजिसन स्पष्ट राखेको छौँ। जब उनीहरूको नक्सा आयो, नक्सा चाहिँ नि यो हुन त त्यो नक्सा पहिलेदेखिकै नक्सा हो, तर यो जस्तो यिनीहरूको चाहिँ नि धेरै प्रदेशहरू बनेपछि, प्रदेशहरू थप बनेपछि उत्तराञ्चलको चाहिँ यो प्रदेश बन्यो, त्यसमा आएपछि त्यो नक्सा आएपछि चाहिँ नि धेरै यहाँ आपत्ति भयो। आपत्ति भएपछि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु हो, त्यसमा म पनि थिएँ, हाम्रा पार्टीका सभापति पनि हुनुहुन्थ्यो, अरू नेता पनि थिए। हामीले चाहिँ सबैको भ्यू एउटै हो, उयो काङ्ग्रेसले बोलेन भनेर तपाईँ चाहिँ यस्तै ठिक छ। म अब नेपाली काङ्ग्रेस जस्तो लाग्यो मलाई, पूर्वाग्रह यसलाई नसोच्नु होला। नेपाली काङ्ग्रेसभित्रै प्रसङ्ग आयो। नेपाली काङ्ग्रेसले अहिले जसरी चाहिँ जुन रूपमा प्रतिपक्षको भूमिका खेलिरहेको छ,
अत्यन्त प्रभावै भएन। सत्तारूढ दलकै मान्छेहरू सत्ताका आलोचना अथवा सरकारले गल्ती गरेका विषयमा चाहिँ आलोचना आउँछ, तर काङ्ग्रेसले त्यत्तिको पनि विरोध गरेन भन्ने कुरा जनस्तरबाट आइरहेछ। किन प्रतिपक्षमा काङ्ग्रेस कमजोर भयो? त्यो पनि तपाईँको ज्ञानको अभाव हो। अब अर्काले जे सुन्यो चाहिँ विरोधीले जे भन्यो त्यसैलाई विश्वास गर्नुहुन्छ। आजकै खबर सुन्नुहोस्, नेपाली काङ्ग्रेसका यसको चाहिँ लकडाउनको अवस्थामा नै देशभरि नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूले चाहिँ जुलुस निकालेर आपत्ति गरिराखेका छन्। नेपाली काङ्ग्रेसले नबोले हो त्यो? नेपाली काङ्ग्रेस सधैँ बोलेको भूमिका भएको छैन नि त संसदको। किन बोलेको छैन? प्रधानमन्त्रीले नै अस्ति बोल्नु भएको छ। अब त्यो चाहिँ राम्रोसँग बुझेर बोल्नुहोस्। अब अरूको जस्तो चाहिँ हामी तोडफोड र उनी गरेर चाहिँ हामी हिंसाको बाटो चाहिँ हिँड्दैनौँ। संसदमा बोल्ने, अब चाहिँ शान्तिपूर्वक चाहिँ विरोध गर्ने, त्यो नै हाम्रो कुरो हो। जुन कुरो चाहिँ हामीले गरिराखेका छौँ, आफ्नो आफ्नो तरिका हुन्छ काम गर्ने। त्यो अब यो बजेटकै सन्दर्भमा अलिकति म फर्कन चाहेँ। अब यो बजेटले खास गरी यो सङ्कटलाई निवारण गर्नको लागि सरकारले जनतालाई राहतका कुराहरू, किनभने पहिलो कुरा त विकासभन्दा पनि राहतका कुराहरू चाहिँ जोडिन्छन्। किन धेरैका रोजगार पनि गुमेको अवस्था छ, धेरै उद्योग कल कारखानाहरू पनि बन्द भइरहेको अवस्था छ। केही नयाँ कार्यक्रमहरू ल्याउनको लागि सरकारले केही नयाँ तरिका अपनाउन सक्ने केही सुझावहरू चाहिँ छन्? होइन, किन हुँदैन त? हामीले त पटक पटक बोली पनि राखेका छौँ। मैले आफैले चाहिँ सामाजिक सञ्जाल मार्फत पनि गरेको छु। अब जसरी अहिले लकडाउन भएको छ, त्यो लकडाउनले सारा गतिविधिहरू रोकिएको छन्। त्यो सामाजिक दूरी कायम गर्नको लागि, सोसल डिस्टेन्सिङ कायम गर्नको लागि लकडाउन गरिएको हो। सोसल डिस्टेन्सिङ कायम गरेर सामाजिक दूरीका मापदण्डहरू पुरा गर्दै पनि चाहिँ नि कतिपय व्यवसायहरू चल्न सक्छन्। त्यस कारण सामाजिक दूरीका मापदण्डहरूलाई पालना गर्दै चाहिँ नि खुल्न सक्ने व्यवसायहरूलाई चाहिँ सरकारले खुला गरिदिनु पर्यो। अब अहिले चाहिँ नि गाउँमा उत्पादित कतै कृषि वस्तुहरू बजारमा आउनु पाएका छैनन्। हिन्दुस्तानबाट आएको चाहिँ तरकारी चाहिँ बजारमा आउँछ सजिलोसँग, गाउँबाट चाहिँ आएका चाहिँ आउन सक्दैन, किनभने ठाउँमा रोकिएका छन्, हिँडडुल गर्न रोकिएका छन्। कतिपय गाउँघरमा चाहिँ जानको लागि चाहिँ हिँडेर जाँदा पनि ठाउँमा रोकिएका छन्। यस्तो गर्नु भएन। यो मापदण्ड अनुसार हिँड्नु पर्यो, भिडभाडमा हिँड्नु भएन होइन चाहिँ नि। अब त्यस्तै गरी चाहिँ नि सामाजिक दूरी कायम गर्नु पर्यो। यी सबै पालन गरेर चाहिँ नि आर्थिक गतिविधिहरू अगाडि बढाउनुपर्छ। अब उद्योग धन्दालाई चाहिँ नि अब अहिले धेरै नोक्सानमा छन्। उनीहरूले अब कर्मचारीहरू, श्रमिकहरूको खास गरेर सङ्गठित क्षेत्रमा कर्मचारी श्रमिकहरूको तलब दिनुपर्छ, तर आम्दानी चाहिँ उनीहरूको केही पनि छैन। सब बन्द भएपछि त्यसमा सरकारले पनि अलिकति अनुदानको व्यवस्था गरिदिनु पर्यो। यति प्रतिशत चाहिँ नि उनीहरूले 50% तलब दिनुपर्छ भनेर भनेको छ, पारिश्रमिक दिनुपर्छ भनेर भनेको छ बन्द भएको बेलामा। तर त्यो 50%मा यति प्रतिशत चाहिँ सरकारले अनुदान दिन्छ, यति प्रतिशत चाहिँ नि उहाँले आफैले चाहिँ नि इम्प्लोयरले, उद्योगपतिहरूले चाहिँ नि दिनु पर्यो भन्नु पर्यो। अनि उनीहरूलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराइदिनु पर्यो, कमसेकम सञ्चालन खर्चको लागि। कतिपय चाहिँ नि ऋणहरू समयमा ब्याङ्कको तिर्न सकेनन् भने त्यसलाई पुँजीकृत गर्न, क्यापिटलाइज गर्न चाहिँ नि अवसर पनि दिनु पर्यो। यस्ता कतिपय कुराहरू छन्, त्यसको लागि चाहिँ नि उद्योग धन्दा अगाडि बढ्छ। अनि जो डेली वेजको भरमा, दैनिक ज्यालाको भरमा चाहिँ नि आफ्नो जीवन धान्ने व्यक्तिहरू थिए, खास गरेर चाहिँ नि असङ्गठित क्षेत्रमा काम गर्ने, उनीहरू खानै नपाउने अवस्था छ भनेदेखि, जीवन धान्ने नै छैन भनेदेखि त्यस्तोलाई चाहिँ नि अलिकति राहतको व्यवस्था गर्नको लागि निष्पक्ष ढङ्गबाट वितरण हुनु पर्यो। अहिले जस्तै त्यस्तो वितरणको काममा निष्पक्ष ढङ्गबाट भएको छैन। धेरै आफ्ना मान्छेहरूलाई चाहिँ नचाहिने भए पनि, उनीहरू क्वालिफाई नगरे पनि उनीहरूलाई बाँड्दिने, आफ्ना मान्छे छैनन् भने नदिने, अब त्यस्तो प्रवृत्ति छ। त्यस कारण निष्पक्ष ढङ्गले एउटा मापदण्ड बनाउनु पर्यो। अनि एउटा सहमतिको आधारमा जो साँच्चैकै चाहिँ नि असहाय छ, आम्दानीका स्रोत अन्य केही पनि छैनन्, अनि भोकै मर्ने अवस्थामा छन्, उनीहरूलाई चाहिँ सरकारले राहतको व्यवस्था गरिदिनुपर्छ। डाक्टर साहब, यो हाम्रा हरेक वर्ष बजेट निर्धारण हामीले अनुदान या ऋणकै आधारमा गरिरहेको हुन्छौँ। यो अहिलेको जुन सङ्कटको अवस्था छ, के साँच्चै अहिलेको यो सङ्कट पछाडि वैदेशिक अनुदान या ऋणको अवस्था अब कसरी जाला? सुन्नुहोस्, तपाईँलाई यो पनि राम्रोसँग बुझ्नुहोस्,
पहिले त नेपालको कुल बजेटको चाहिँ आधीभन्दा बढी विदेशी सहयोगबाट हुन्थ्यो। हामी सरकारमा आएपछि आन्तरिक स्रोत यसरी बढाउँ, अहिले त 70-75% चाहिँ नि आन्तरिक स्रोतबाट आउँछ। वैदेशिक सहायतामा त्यत्रो ठुलो चाहिँ नि भर पर्दैन। त्यसो हुँदाहुँदै पनि खास गरेर विकासका आयोजनाहरूमा कतिपय विकासका आयोजनाहरू चाहिँ नि वैदेशिक सहयोगबाट प्राप्त हुन्छन्। त्यो पनि हामीले राम्रोसँग कार्यान्वयन गर्न सकेनन् भने विदेशी सहायता कम आउँछ। कसरी हुन्छ भने विदेशी सहायता यो योजनाको लागि यति रकम यसरी हामी दिन्छौँ भनेर चाहिँ हामीले सम्झौता गरे हुन्छन्। त्यसकारण त्यो योजना कार्यान्वयन भयो भने पहिला नेपाल आफैले खर्च गर्छौँ, अनि यति खर्च भयो भन्ने बित्तिकै उनीहरूलाई चाहिँ पत्र लेखेपछि उनीहरूले त्यसलाई रिइम्बर्समेन्ट गरिदिन्छन्, उनीहरूले त्यसलाई बुझाइ नेपाललाई दिन्छन्। त्यसकारण जति जति हाम्रो चाहिँ नि कार्यक्षमता घट्दै जान्छ त्यति वैदेशिक सहायता हामीले उनीहरूले प्रतिबद्धता गरेको वैदेशिक सहायता पनि हामीले पाउन सक्दैनौँ काम भएन भने। त्यसको साथै यी राजनीतिकरण गरेर पूर्वाग्रहका आधारमा राजनीतिकरण गरेर वैदेशिक सहायता पनि रोक्ने काम चाहिँ नि अहिले भइराखेको छ। जस्तो उदाहरणको नामले MCC मिलेनियम डेभलपमेन्ट गोल्स, त्यो बिल्कुलै चाहिँ नि एउटा आर्थिक चाहिँ नि कार्यक्रम हो। त्यो पनि खास गरेर तपाईँको चाहिँ नि मिलेनियम डेभलपमेन्ट गोल्स MDGs 2015 सम्म त्यो MDG का लक्ष्यहरू पुरा गर्नको लागि चाहिँ नि कम आय भएका मुलुकहरूलाई चाहिँ नि सहयोग गर्नको लागि UN ले अपिल गरेपछि अमेरिकाले चाहिँ नि म पनि सहयोग गर्छु यो शर्तमा, जुन देशमा प्रजातान्त्रिक शासन छ, जुन देशमा जनताको पक्षमा चाहिँ नि खर्च हुन्छ, जुन देशमा चाहिँ नि तपाईँको शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा छ, जुन देशमा भ्रष्टाचारको खिलाफमा राम्रो नियम कानुन बनाएको छ, सुशासनतर्फ अग्रसर गरेको छ। अब त्यस्तो मुलुकमा दिने भनेर चाहिँ नि संसारभरिका मुलुकहरूलाई चाहिँ नि त्यही किन नबुझेर चाहिँ विरोध आएको थियो। त्यसले गर्दाखेरि सम्झौता भयो। आधी बिलियन 50 करोड डलर भनेपछि जस्तै अहिलेको नेपालीको हिसाबले जम्मा 60-61 अरब रुपियाँ नेपालको पूर्वाधार विकासको लागि हामीले नै छानेका योजनाहरूमा दिने निर्णय गरेका छन्। त्यो पनि विभिन्न 8-9 वर्षदेखि चाहिँ नि यो छलफलको क्रममा छ, तयारीको क्रममा छ। अमेरिकासँग कुराकानी भएर सम्झौता पनि चाहिँ नि उनीहरूसँग भइसकेको छ। त्यसलाई संसदले अनुमोदन गर्ने बेलामा अहिले सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीभित्रै चाहिँ नि एक थरी चाहिँ महाको विरोध गरेर चाहिँ नि ती रोकिने काम भएको छ। यसरी चाहिँ नि अमेरिका भन्ने मुलुक यस्तो हो, तपाईँको नेपाललाई सुरुदेखि नै आर्थिक सहायता, नेपाललाई सुरुदेखि आर्थिक सहायता गर्ने 1951 2007-08 सालदेखि नै सुरुदेखि नै आर्थिक सहायता गराउने चाहिँ मुलुक त्यो हो। उसको त्यस्तो राजनैतिक स्वार्थ पनि छैन, होइन? त्यस राजनैतिक स्वार्थलाई हामी स्वीकार गर्ने पनि चाहिँ कुरो छैन। यो त मिलिट्री एलायन्स हो भनेर चाहिँ नि यस्ता चाहिँ गलत एउटा धारणा लिएर गलत भ्रममा परेर होस् अथवा चाहिँ नि पूर्वाग्रहको आधारमा होस् अहिले एक थरी विरोध भइराखेको छ। मलाई आशा छ राम्रोसँग सबैसँग बुझेपछि, अन्य पार्टीहरूसँग सबैसँग कुरा गरेपछि एउटा सर्वसम्मतिको आधारमा चाँडो से चाँडो यो वैदेशिक सहायतालाई चाहिँ हामीले संसदले अनुमोदन गरेर चाँडो विकासका कार्यक्रमहरू चाहिँ नि पूर्वाधारका खास गरेर जलविद्युतको क्षेत्रमा, विद्युतको क्षेत्रमा र यातायात विकासको क्षेत्रमा चाहिँ नि त्यो रकम जसरी चाहिँ पहिले तोकिसकेका छ आयोजनाहरू, नेपालले नै छानेका योजनाहरू, त्यसलाई चाँडो कार्यान्वयन गर्नुपर्छ। हस् डाक्टर साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हस्, मेरो पनि धन्यवाद। कार्यक्रम शिखरतिर